नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म प्रनिशा लक्ष्मी। नमस्कार, म पूजा गिरी। सुरुमा हेडलाइन्स। राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि पक्ष र विपक्षमा प्रदर्शन। एमाले स्वागत गर्दा सत्ता गठबन्धनको असन्तुष्टि। राष्ट्र अध्यक्षबाटै सुरक्षित रहेन नेपालको संविधान। सरकार र न्यायालयले पनि अवसर पाउँदा गरे संविधानमाथि निर्मम प्रहार। चाडपर्व लक्षित सुरक्षा योजना लागू। काठमाडौँका मुख्य चोकदेखि प्रवेश नाकामा कडाई। 3343 जनशक्ति परिचालन। चालू आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 4.7% सीमित हुने एडीबीको प्रक्षेपण। कसिलो मौद्रिक नीति र आयातमाथिको प्रतिबन्ध मुख्य कारण। र नेपाली राष्ट्रिय क्रिकेट टिमका ब्याट्सम्यान कुशल भुर्तेल र दिपेन्द्र सिंह एरीको आईसीसी ब्याटिङ वरियतामा सुधार। कुशल 51औं स्थानमा तथा दिपेन्द्र 58औं स्थानमा। सत्तारूढ गठबन्धनले राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको अपमान र अवमूल्यन गरेको बताएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनको संयुक्त बैठकले प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पुनः पारित भई पठाएको नागरिकता विधेयक प्रमाणीकरण नगरेर राष्ट्रपति भण्डारीले संघीय संसदको घोर अपमान र अवमूल्यन गरेको निष्कर्ष निकालेको हो। बैठकले सो विधेयक प्रमाणीकरण नगरे राष्ट्रपति भण्डारीले संविधानको पालना र संरक्षण गर्नुपर्ने कर्तव्यको संवैधानिक व्यवस्थामाथि नै प्रहार गरेको समेत उल्लेख गरेको छ। राष्ट्रपतिको यो कदमको विरुद्ध सचेत रहन पनि सबैले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संवैधानिक व्यवस्थाका पक्षधर सबै राजनीतिक दल, नागरिक समाज, बौद्धिक समुदाय, सञ्चार जगत लगायत सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा आह्वान गरेको नेपाली कांग्रेसका नेता समेत रहनुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। नागरिकता विधेयक संविधानले सुनिश्चित गरेको 15 दिनको समय सीमाभित्र प्रमाणीकरण नगरेर राष्ट्रपतिले संविधानको पालना र संरक्षण गर्नुपर्ने कर्तव्यको संवैधानिक व्यवस्थामाथि नै प्रहार गरेको ठहर गर्दछ। राष्ट्रपतिको यो गैर संवैधानिक कदमबाट जनताले निर्वाचित गरेको संघीय संसदको घोर अपमान र अवमूल्यन भएको छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले आजै कानुनविद तथा कांग्रेस शुभेच्छुकहरूसँग बालुवाटारमा छलफल समेत गर्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि त्यसको पक्ष र विपक्षमा प्रदर्शन जारी छ। सत्ता गठबन्धन निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै राष्ट्रपतिको विरोध गरेको छ भने नेकपा एमाले निकट विद्यार्थी संगठन राष्ट्रिय युवा संघ नेपालले भने राष्ट्रपतिको पक्षमा र्याली निकालेको छ। मधेस केन्द्रित दलहरूले पनि बिहीबार राजधानी काठमाडौँ सहित मधेसमा राष्ट्रपतिको पुतला दहन सहित विरोध गरिरहेका छन्। संघीय संसदका दुवै सदनबाट पारित भएर प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पठाइएको नागरिकता विधेयक विवादित बनेको छ। पहिलो पटक राष्ट्रपति भण्डारीले विधेयक संशोधन गर्नुपर्ने सुझावसहित संसदलाई नै फिर्ता पठाएकी थिइन्। तर संसदको दुवै सदनले दोस्रो पटक जस्ताको तस्तै पारित गरेर पठाएपछि राष्ट्रपति भण्डारीले 15 दिनसम्म प्रमाणीकरण नगरेपछि समर्थन र विरोधमा प्रदर्शन भएको हो। राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि सत्ता गठबन्धन निकट विद्यार्थी संगठनले राष्ट्रपति विरुद्ध प्रदर्शन गरेका छन्। उनीहरूले राष्ट्रपतिको पुतला दहन पनि गरेका छन्। त्यस्तै मधेसमा पनि सीके राउत समूहले राष्ट्रपतिको कदम गलत भएको भन्दै प्रदर्शन गरेको छ। उनीहरूले सबै नेपालीले नागरिकता पाउनुपर्ने भन्दै राष्ट्रपतिले गलत गरेको बताइरहेका छन्। उता नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपालले भने राष्ट्रपतिको कदम स्वागतयोग्य रहेको भन्दै र्याली निकालेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको कदमको समर्थनमा एमाले निकट युवा संघले र्याली निकालेको हो।
युवा संघको कार्यालयबाट सुरु भएको र्याली नयाँ बानेश्वरमा पुगेर कोणसभामा परिणत भएको थियो। र्यालीमा बोल्दै नेकपा एमालेका नेता महेश बस्नेतले राष्ट्रपति भण्डारीले देश र जनताको हितमा काम गरेको बताएका छन्। हामी सम्माननीय राष्ट्रपतिज्यूलाई अभिनन्दन गर्न यहाँ उपस्थित भएका छौँ। उहाँप्रति सम्मान प्रकट गर्न उपस्थित भएका छौँ। उहाँले सबै नेपाली जनताको भावनालाई बुझिदिनु भएको छ, भावनालाई सम्बोधन गरिदिनु भएको छ। यो राष्ट्रघाती नागरिकता विधेयकलाई प्रमाणित नगरेर यसलाई निस्तेज बनाइदिएर सम्पूर्ण नेपाली जनताको भावनालाई सम्मान गर्दै नेपालको राष्ट्रियतालाई एउटा नयाँ उचाइमा पुर्याउनु भएको छ र राष्ट्रघातीहरूले जुन ढङ्गले नेपालको राष्ट्रियता समाप्त गर्न खोज्दै थिए, नेपाललाई जुन ढङ्गले हानि पुर्याउन खोज्दै थिए, त्यो कुरालाई न्यूनीकरण गर्नुभएको छ, त्यो कुरालाई रोक्नु भएको छ। सडकमा उहाँकै जुन ऐतिहासिक साहसिक कदम लिनुभयो त्यसको समर्थनमा, विरुद्धमा होइन, उहाँको कदमको स्वागत गर्दै समर्थन गर्दै सडकमा आज हामीले खुसियाली प्रकट गरेको। हामीले चाहिँ यो नागरिकताको विषयलाई अत्यन्त गम्भीरताका साथ लिनुपर्छ, यसलाई गहन छलफलको विषय बनाउनुपर्छ भन्ने मात्रै राष्ट्रपतिज्यूको आग्रह थियो। त्योभन्दा अरू केही थिएन। दुईवटा संसदमा भएको बहुमतको आधारमा जबरजस्ती त्यसलाई विधेयकको रूपमा पठाइसके पछाडि राष्ट्रपतिज्यूकोमा राष्ट्रपतिज्यूले अध्ययन गर्नुभयो, त्यहाँ कानुनविदहरूसँग परामर्श गर्नुभयो, सबै कुरा सके पछाडि यो संवेदनशील विषयवस्तुमा एकपटक गहन छलफलको आवश्यकता पर्छ भनिसके पछाडि त्यसलाई कुनै छलफल गर्नुपर्छ भन्ने आवश्यकता ठानेन सरकारले। दुवै हाउसमा बहुमतको नाममा एक किसिमको दम्म देखाउने मात्रै काम गर्यो। यसअघि नागरिकता सम्बन्धी विधेयक संसदमा 2075 साउन 4 गते दर्ता गरिएको थियो, जुन विधेयकलाई प्रतिनिधि सभाको राज्य व्यवस्था समितिले 2077 साल असार 7 गते बहुमतले पारित गरेको थियो। तर गठबन्धन सरकारले त्यो विधेयक फिर्ता लिएर नयाँ विधेयक संसदमा दर्ता गरेको थियो। सत्ता गठबन्धनले संसदका दुवै सदनबाट नागरिकता विधेयक बहुमतले पास गरेर राष्ट्रपति कार्यालय पठाएको थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। संविधान राष्ट्रको मूल कानून हो र यसलाई पछिल्लो समय चारैतिरबाट हमला भइरहेको छ। त्यो प्रहार अरूले होइन, संविधान निर्माता राज्य सञ्चालकबाट हुने गरेको छ, जसका कारण संविधान विरोधीहरू चलमलाउन थालेका छन्। आखिर किन यसरी संविधानमाथि प्रहार भइरहेको छ त? संविधान राष्ट्रको मूल कानून हो। संविधानमै टेकेर राज्यको शासन र शासन प्रणाली सञ्चालन हुन्छ र गरिन्छ। संविधान राज्य सञ्चालक र जनतालाई अनुशासनमा बाँध्ने कडी पनि हो। राज्य सञ्चालक हुन् वा सामान्य मानिस, सबै संविधानको परिधिभित्र रहेर काम कारबाही गर्नुपर्छ। तर गणतन्त्र प्राप्ति पछिको संविधान निर्माण र संविधान निर्माण पछिको यो 7 वर्षमा चौतर्फी रूपमा राज्य सञ्चालकहरूले नै सबैभन्दा बढी संविधानमाथि निर्मम प्रहार गरिरहेका छन्, जसका कारण संविधान कार्यान्वयनमा चुनौती मात्रै थपिएको छैन, संविधान विरोधीहरू आँखा चम्काउन थालेका छन्। संविधान चाहिँ हामीसँग छ। संविधान हुनुको अर्थ के हो भने अब कुनै राजनैतिक दल सर्वोच्च होइन, यो संविधान सर्वोच्च हो र अब जे जति काम कारबाही हुन्छन् राज्य स्तरमा त्यो सबैको आधार संविधान हो र संविधान बमोजिम भएन भने ती बदर हुन्छन्, अदालतले त्यसलाई बदर गर्न पाउँछ। तर नागरिकको अधिकार बदर हुँदैन, त्यो अधिकार 24 घण्टा के भन्छन् 12 महिना 12 काल त्यो चाहिँ कार्यान्वयन हुनुपर्दछ र कार्यान्वयन गराउने प्रक्रियाहरू कानुनले दिन्छ। त्यसैका लागि अड्डा अदालत राखेको, अड्डा अदालत नागरिकका लागि राखेको हो। सरकारलाई अड्डा अदालत किन चाहियो? उसले त लौरो बोकेर पनि शासन गर्ने हैसियत राख्दछ। अड्डा अदालत चाहिएको, संविधान चाहिएको, न्याय चाहिएको, त्यो त सामान्य नागरिकका लागि हो। संविधानको भाग 1 धारा 1 को उपधारा 2 मा यस संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भनेर लेखिएको छ। तर सत्ता र शक्तिको आडमा अरूलाई पनि सिकाउन संविधानको सफल कार्यान्वयन गर्नुपर्ने अङ्ग, निकाय र ठाउँबाटै संविधानमाथि निर्मम प्रहार हुने गरेको छ। अरू त अरू संविधानको व्याख्या गर्ने निकाय न्यायालयले नै पनि कार्यपालिकासँगको साठगाँठमा संविधानमाथि प्रहार र भद्दा मजाक उडाउने गरेको प्रशस्तै उदाहरणहरू छन्। पहिलो प्रहार राष्ट्रपतिबाट। संविधानमाथि सबैभन्दा बढी प्रहार राष्ट्रपतिबाट त भएको छैन।
तत्कालीन केपी ओली सरकारले ल्याएको अध्यादेश र विधेयक फटाफट पास अनि संविधानमै नलेखिएको प्रावधानमाथि बलजफ्ती टेकेर दुई पटक गरिएको संसद विघटन सदर र पछिल्लो समय नागरिकता विधेयकका सवालमा संविधानमा गर्नै पर्ने भन्ने प्रावधानलाई लत्याएर विधेयक होल्ड गर्दा राष्ट्रपतिको भूमिका र संविधानको कार्यान्वयनको विषयमा गम्भीर प्रश्न उठेको छ। दोस्रो प्रहार सरकारबाट। सरकारले पनि अवसर पाउँदा संविधान मिच्न किमार्थ पछि हट्ने गरेको छैन। पछिल्लो उदाहरण देउबा नेतृत्वको सरकारले मुलुकको प्रधान न्यायाधीशलाई घरमा नजरबन्दमा राख्नु र उनलाई महाभियोग लगाउनु हो। अघिल्लो सरकारले त दुई पटक सदन विघटन गरेर संविधानको भद्दा मजाक उडाएको थियो। तेस्रो प्रहार प्रतिपक्षी दलबाट। प्रतिपक्षी दल पनि सरकारको एक अंग हो। ऊ आफू पनि संवैधानिक परिषदको सदस्य हुने हुँदा उसले सरकार मात्रै सञ्चालन नगर्ने हो, तर उसको भूमिका ठूलो हुन्छ। तर संसदीय अभ्यासलाई नै पङ्गु बनाउनु, गल्ती राज्यबाट हुँदा उसको भोट काटिन्छ भनेर टुलु हेरेर बस्नु ऊ उद्धत रहने गरेको छ। नागरिकता विधेयक होस् वा एमसीसी, अहिलेको प्रमुख प्रतिपक्षी एमाले द्वैत चरित्र देखाएको छ। संविधानमाथिको गलत प्रयोग सच्याउनु भन्दा पनि यति बेला रमिता हेर्न चिटिक्क परेर बसेको छ प्रमुख प्रतिपक्षी। चौथो प्रहार अदालतबाट। सर्वोच्च अदालत संविधानको व्याख्याता हो, तर अदालत स्वयं राजनीतिक प्रभावमा परेको बहस अझै सेलाएको छैन। नेकपाको मुद्दामा अदालत कानूनी रूपमा भन्दा पनि राजनीतिक रूपमा प्रस्तुत भएको ओली सरकार हटाएर देउबा सरकार बनाउने बेलामा बायस भएको आरोप पनि जारी छ। यसैको प्रमुखले मौका पर्दा सरकारसँग मिलेर मन्त्री पद भाग लिएको, मुद्दाको छिनोफानो गरेको, रञ्जन कोइरालाको मुद्दामा गल्ती भएको स्वीकार गरेका छन्। यसले अदालतको गरिमामा समेत आँच आएको छ। यही बीचमा बार र बेन्चका विवाद न्यायमूर्ति नै हडतालमा उत्रिएको घटना पनि चान्चुने छैन। पाँचौं प्रहार व्यवस्थापिकाबाट। व्यवस्थापिकामा बहुमत र अल्पमतको खेल हुने हुँदा बहुमतको बलमा व्यवस्थापिका नै पनि संविधान मिच्न उद्धत हुने गरेको घटना प्रशस्त छन्। यहाँसम्म कि संसदले बहुमतको बलमा उपसभामुख समेत चयन नगरी संविधानको उल्लङ्घन गर्यो। एमसीसी महाभियोगदेखि नागरिकता विधेयकमा सदन बेग्लै रूपमा प्रस्तुत भयो। व्यवस्थापिका जसले कानून बनाउँछ उसले संविधानको कार्यान्वयन नगर्दा संविधानको हालत के भएको होला? संविधानको यसरी हुर्मत लिइरहँदा यति बेला सबैभन्दा बढी हर्षित पूर्व पञ्च व्यवस्थापिका विरोधी शक्तिहरू देखिन्छन्। तर सबै निकायले एउटै संविधानलाई सबैतिरबाट तानातान गर्दा यसको हालत के होला सहजै अनुमान गर्न सकिन्छ। यदि यसो हो भने संविधान बनेको 7 वर्षमा र विश्वकै उत्कृष्ट संविधान भनेर लड्डु बाँडेर खाएका दलहरूले यसको स्वामित्व लिनुको सट्टा यसलाई मास्न किन छुट दिइरहेका छन् र मङ्सिरको चुनावको संघारमा सरकार र राष्ट्रपति बीचको संघर्षले नयाँ संकट जन्म दिने त होइन? सवाल खडा भएको छ। क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा विकास आचार्य, काठमाडौँ। अब ग्लोबल भोइस। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि मुलुकका राजनीतिक शक्तिबीच मोर्चाबन्दी सुरु भएको छ। राष्ट्रपतिको कदम विरुद्ध पूर्व राष्ट्रपतिदेखि वर्तमान उपराष्ट्रपति, कानूनविदका साथै विभिन्न क्षेत्रका अगुवाहरू देखिएका छन् भने नेकपा एमाले, राप्रपा लगायत केही कानूनविद यसको बचाउमा देखिएका छन्। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, राष्ट्रपतिको कदमलाई कसरी लिनुहुन्छ? जुन नागरिकता विधेयक छ राष्ट्रपतिज्यूले रोक्ने जुन चेष्टा गर्नुभएको छ यो चाहिँ सम्पूर्ण आम नेपाली लगायत नेपाली राजनैतिक इतिहासमा एउटा चाहिँ उच्च सम्माननीय कदम छ भन्ने मलाई लाग्छ। तसर्थ यो राष्ट्रपतिज्यूले जे गर्नुभयो धेरै राम्रो गर्नुभयो, धन्यवाद। धेरैजनाले यसलाई चाहिँ असंवैधानिक भने पनि हामीले संविधानको शब्दभन्दा पनि संविधानको भावनासँग हेर्नुपर्छ। अब देशैभरि तपाईँले हेर्नुहुन्छ भने 2/3 भन्दा बढी जनता चाहिँ यो नागरिकता विधेयकको विपक्षमा छन्, त्यो तपाईँहरूले पनि बुझ्नुभएको छ। त्यसैले राष्ट्रपतिले त्यो भावनाको कदर गर्दै संविधानमा लेखेका शब्दलाई मात्र ध्यान दिने भन्दा पनि जनताको भावनालाई चाहिँ बढी ध्यान दिएर चाहिँ यसलाई चाहिँ निष्क्रिय गर्नुभएको अथवा प्रमाणीकरण गर्नु भएन। जस्तो एउटा कुरा मूल रूपमा भन्दा कुनै एउटा महिला
नेपाल आउनुहुन्छ। उहाँ आएपछि बिए गर्दा गर्दै एक हातबाट सिन्दुर ग्रहण गर्ने, अर्को हातबाट नागरिकता ग्रहण गर्ने, दुनियाँमा कहीँ नभएको यो प्रावधान यहाँ ल्याउन खोजियो। नेपालको नागरिक कसले नागरिकता पाउने भन्ने विषय मात्रै होइन, यहाँ जन्मिएका नागरिक, यहाँ बाबुआमाबाट जन्मिएका सन्तान अथवा चाहिँ वैवाहिक रूपमा आएकाहरूले नपाउने भन्ने विषय होइन। जसरी यहाँ बाबुआमाको पहिचान बिना नेपालमा भएका कतिपय यस्ता विषयहरू छन्, नागरिकताभित्र दिनै नहुने प्रावधानहरू छन्, यसले नेपाललाई फिजिबीकरण अथवा चाहिँ सिक्किमीकरण गर्छ। यो राजनीतिको एउटा आजका लागि छोटो समयमा हेर्दा त यी गठबन्धनलाई केही फाइदा होला, तर भविष्यमा यसले दीर्घकालीन रूपमा नेपालको अस्तित्व नै सार्वभौम सत्ता नै नरहने स्थितिमा पुर्याउँछ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले संघीय संसदले पुनः पारित गरेर पठाएको नागरिकता विधेयक प्रमाणीकरण नगरेर राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान उल्लङ्घन गरेको आरोप लगाउनु भएको छ। राष्ट्रपति संस्थाको मर्यादा, गरिमा र कर्तव्यलाई समेत बोध नगरी राष्ट्रपति भण्डारीले सो विधेयक प्रमाणीकरण नगरेर संविधानको उल्लङ्घन गरेको पूर्व राष्ट्रपति यादवको भनाइ छ। उहाँले प्रतिनिधि सभा विघटन गरेर पहिलोचोटि संविधान उल्लङ्घन गर्नुभएकी राष्ट्रपति भण्डारीले विधेयक प्रमाणीकरण नगरेर फेरि संविधान उल्लङ्घन गरेको भन्दै आपत्ति जनाउनु भयो। दोस्रो पटक पनि संघीय संसदको दुवै सदनले पारित गरेर पठाएको सो विधेयकलाई राष्ट्रपति भण्डारीले प्रमाणीकरण हुनबाट रोक्न मिल्ने अवस्था नै नरहेको पूर्व राष्ट्रपति यादवले पटक पटक दोहोर्याउनु भयो। जुन सदनबाट दुईटै सदनबाट चाहिँ पास भएर ल्याएका थियो, त्यसलाई सम्माननीय राष्ट्रपतिजीले त्यो संस्थाको मर्यादा, त्यो संस्थाको गरिमा, त्यो संस्थाको तपाईँको कर्तव्य बुझेर उहाँले काम गर्नुपर्ने थियो र आज उहाँले संविधानको उल्लङ्घन फेरि गर्नुभएको छ। उहाँले राष्ट्रपति भण्डारीको यो कदम पनि नसचिए फेरि मुलुकमा प्रतिगमन हुने बताउनु भयो। उपराष्ट्रपति नन्दबहादुर पुनले संविधानको पालना र संरक्षणको जिम्मेवारीमा रहेकाहरूलाई संविधानको दायराभन्दा बाहिर जाने छुट नभएको बताउनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण गर्न अस्वीकार गरेपछि विकसित भएको पछिल्लो घटनाक्रमलाई लिएर उपराष्ट्रपति पुनले विज्ञप्ति जारी गर्दै संविधानको प्रमुख पालक र संरक्षकबाट नै सचेततापूर्वक संविधानको पालना र संरक्षण हुन नसकेको बताउनु भएको हो। जारी विज्ञप्तिमा संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य रहेकोले संविधान बमोजिम सबैबाट आफ्नो कर्तव्य पालना गर्नुका साथै संविधानको पालना र संरक्षण गर्नुपर्ने बताउनु भयो। साथै उपराष्ट्रपति पुनले संविधान दिवसमा गरेको प्रतिबद्धतालाई स्मरण गर्दै संविधानको पालना र संरक्षणका लागि सबै पक्षसँग आग्रह समेत गर्नु भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले दशैं, तिहार तथा छठ लगायत चाडपर्व लक्षित गरेर सुरक्षा योजना लागू गरेको छ। प्रहरीले प्रविधिको गरेर सीसीटीभी मोनिटरिङ लागू गरेको छ। काठमाडौँको मुख्य चोक, व्यापारिक केन्द्र, आर्थिक कारोबार हुने स्थानहरू, काठमाडौँ प्रवेश गर्ने नाका लगायतका स्थानहरूमा कडाई गर्ने भएको हो। काठमाडौँ जिल्लाको सुरक्षा व्यवस्थालाई थप मजबुत बनाई सुरक्षित वातावरणमा चाडपर्व भव्य रूपमा मनाउन र सम्पन्न गर्न प्रहरीले सुरक्षा योजना 2079 तयार गरी लागू गरेको छ। प्रहरीले हरेक चाडपर्वको समयमा विशेष चाडपर्व लक्षित सुरक्षा योजना ल्याउने गरेको छ। त्यसै अन्तर्गत प्रहरीले यस पटक पनि चाडपर्व नजिकिएसँगै सुरक्षा योजना ल्याएको हो। दशैं, चाड, तिहारलाई अनि यसको लागि हामी एकदमै संवेदनशील छौँ, किनभने यो विगतदेखि नै विगतका वर्षहरूमा पनि होइन यो सुरक्षा योजना लागू गर्ने, त्यसलाई त्यसअनुसार नै प्रहरी परिचालन गर्ने गरिरहेको छौँ। तर मोटामोटी रूपमा हामीले हेर्नुपर्ने कुरो के भने यो अवस्थामा चोरी डकैतीका कुराहरू, लुटपाटका कुराहरू होइन त्यही हिसाब बढी हुने सम्भावना रहन्छ र त्यसको लागि हामीले के त ठाउँ ठाउँमा पिकेटिङ र प्लस अपराध महाशाखा र यो परिसर को टोली जुन छ त्यसको एउटा जोइन्ट होइन कमान्ड एउटा सेल बनाएर ठाउँ ठाउँमा
निगरानी गर्ने होइन, जस्ता सम्भावित जुन भनरेबल पोइन्टहरू छ त्यसलाई विशेष ख्याल गर्ने र त्यसरी हामीले मिलाएको छ। सुरक्षा निकाय बीच उच्च समन्वयबाट प्रभावकारी तवरले सुरक्षाकर्मीहरूको परिचालन, सहज पहुँच र दुरुस्त कारबाही मार्फत अपेक्षित जनसमुदाय समक्ष शीघ्र सेवा प्रदान गर्ने व्यवस्था मिलाई चाडपर्वमा सुरक्षाको भरपर्दो वातावरण निर्माण गर्ने प्रहरीले लक्ष्य लिएको बताएको छ। र अब आउँदै गरेको चाडबाडमा आफू पनि सुरक्षित रहन हुन र सँगसँगै आफू र आफ्नो छिमेकमा नाता गोता इष्ट मित्र स्वजन आफन्तजन सम्पूर्णलाई सुरक्षित राख्ने नागरिकको पनि दायित्व हो। नागरिकहरू बिना वर्दीको प्रहरी हुनुहुन्छ भने हामी वर्दी लगाएको प्रहरी मात्रै हौँ। त्यसकारण हामी सहकार्य गरेर समुदाय प्रहरी साझेदारी अन्तर्गत मिलेर गएर हामी समाजलाई एकदमै सुरक्षित बनाउन सक्छौँ। कमिङ टुगेदर इज अ बिगिनिङ, सिटिङ टुगेदर इज अ प्रोग्रेस एन्ड वर्किङ टुगेदर इज अ सक्सेस भन्छ। त्यसकारण लेट्स वर्क टुगेदर फर द सक्सेसफुल फर अपकमिङ अल दसैँ तिहार एन्ड अदर फेस्टिभल्स एज वेल। विशेष सुरक्षा योजना अन्तर्गत प्रहरीले सहज पहुँच भएको स्थानमा माग भएको 5-7 मिनटभित्र प्रहरी पुग्ने, कानुन बमोजिम तत्क्षण कारबाही गर्ने, स्रोत र साधनको यथोचित परिचालन गर्ने, अपराधको न्यूनीकरण गर्ने, पीडितलाई न्याय र पीडकलाई सजाय दिने प्रहरीको उद्देश्य रहेको छ। दशैं लक्षित सुरक्षा योजनाका लागि 3,343 प्रहरी जनशक्ति परिचालन भएको प्रहरीले जनाएको छ। प्रहरीले सामान्य र असामान्य गरी 2वटा चुनौती पहिचान गरेको छ, जस अन्तर्गत अवैध मदिरा बिक्री वितरण, झैझगडा, जुवातास, मापसे गरी ट्राफिक नियमको उल्लङ्घनलाई सामान्य चुनौती र समूह बीच हुन जाने झगडा, डकैती, हात हतियार तथा खरखजानाको प्रयोगलाई जटिल चुनौती मानेको छ। यी सबै चुनौतीलाई सहज रूपमा पार गर्न प्रहरीले प्रविधि लगायतको प्रयोगलाई पनि बढावा दिएको छ। प्रहरीले यसपटक भने सीसीटीभी मोनिटरिङ गर्ने भएको छ। त्यस्तै ड्रोनबाट तस्बिर लिई सुरक्षा प्रदान गर्ने र अनुसन्धानमा दक्ष कुकुरको प्रयोग गरी म्यान स्निफिङ सहित 76 ठाउँबाट मोटरसाइकल गस्ती पनि प्रहरीले गर्दैछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा अभिषेक सापकोटा, काठमाडौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अघिल्लो आर्थिक वर्षमा 131वटा मुद्दा दायर गरेको छ। आज वार्षिक प्रगति प्रतिवेदन सार्वजनिक गर्दै अख्तियारले अदालतमा दर्ता गरेका मुद्दा मध्ये सबैभन्दा बढी सार्वजनिक सम्पत्तिको हानि नोक्सानी सम्बन्धी रहेको जानकारी दिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अघिल्लो आर्थिक वर्षमा 131वटा मुद्दा दायर गरेको छ। बुधबार वार्षिक प्रगति विवरण सार्वजनिक गर्दै आयोगले एक वर्षमा 131वटा मुद्दा दायर गरेको जानकारी दिएको हो। आयोगका अनुसार सम्पत्ति हानि नोक्सानीका मुद्दा 35वटा, गैर कानुनी लाभ वा हानि पुर्याएको सम्बन्धी 34 स्थान र घुससँग सम्बन्धित मुद्दाको संख्या 32, झुट्टा शैक्षिक प्रमाणपत्रसँग सम्बन्धित मुद्दा 6, गैर कानुनी सम्पत्ति आर्जन सम्बन्धी 7, राजस्व चुहावट सम्बन्धी 5 र विविध सम्बन्धी 12वटा मुद्दा दायर गरेको अख्तियारले जनाएको छ। भ्रष्टाचार सम्बन्धी बढी उजुरी चाहिँ यहाँहरू सबैलाई पनि थाहा छ। स्थानीय तह अहिले 753वटा युनिटहरू छ र अलिकति बजेट लगायतको कुराहरू गएको भने सङ्घीय मामिला स्थानीय तह समेत चाहिँ 33.1%, त्यो करिब 33% चाहिँ उजुरीहरू स्थानीय तह सङ्घीय मामिलासँग सम्बन्धित, अनि स्थानीय शिक्षाको 15.3% चाहिँ यसै गरी भूमि सार्वजनिक जग्गाहरूको अतिक्रमण भयो अथवा तपाईँको जीव गर्ने लगायतका कुराहरू, वन व्यवस्थापनका कुराहरू छन्, स्वास्थ्य जनसङ्ख्या उपकरणहरू प्रयोग भएनन्, स्वास्थ्य चौकीहरूमा तपाईँको कर्मचारीहरू चाहिँ खटिएनन् अथवा यसको सरुवा बढुवा लगायतका कुराहरू अथवा सामग्री खरिदहरूमा यस्तो भयो भन्ने लगायतका कुराहरू छन्। अख्तियारका अनुसार दायर भएको मुद्दामा 538वटा पुरुष र 101 महिला गरेर 639 जना प्रतिवादी बनाइएको छ। 131वटा मुद्दामा अख्तियारले 2,79,27,48,48,000 बराबरको बिगो माग दाबी पनि गरेको छ। आयोगका अनुसार मध्य प्रदेशबाट सबैभन्दा धेरै उजुरी परेका छन्। कुल उजुरी मध्ये 24.25% उजुरी मध्य प्रदेशबाट रहेका छन्। गण्डकी प्रदेशबाट सबैभन्दा कम 7.62% उजुरी रहेको अख्तियारले जनाएको छ। उजुरीका स्रोतहरू विभिन्न 11वटा माध्यमहरूबाट भएका छन् हैन। अब यसमा सबैभन्दा बढी अहिले पनि 27.7% चाहिँ लिखित निवेदनबाटै परिरहेछ। वास्तवमा हामी कहाँमा तपाईँको वेबसाइटमै पनि
उजुरी गर्ने व्यवस्था राखेका छौँ। इमेल मार्फत पनि हुन्छ, भाइबर, ट्विटर लगायतका कुराहरू छन्। टेलिफोन 107 नम्बरमा डाइरेक्ट तपाईँको हटलाइनबाट पनि उजुरी टिपाउन सक्छौँ। तर पनि अहिले पनि तपाईँको लिखित लेखेरै तपाईँको कार्यालयमा अझ हुलाक मार्फत भिन्दै नै छ, अर्को 27% छ होइन। अख्तियारले एकजना पूर्व मन्त्री सहित 3 विशिष्ट श्रेणीका कर्मचारी, 151 अधिकृत, 159 जना सहायक र सहयोगी कर्मचारी विरुद्ध मुद्दा दायर गरेको जनाएको छ। अख्तियारका अनुसार अघिल्लो आर्थिक वर्षमा 16,238 वटा उजुरी दर्ता भएका छन्। त्यस्तै आर्थिक वर्ष 2077-78 मा फर्चौट हुन बाँकी रहेका 8,093 उजुरी समेत अघिल्लो आर्थिक वर्षमै थपिएका छन्। आयोगको केन्द्रीय कार्यालय र मातहतका कार्यालयमा गरी 24,000 बढी उजुरीमाथि छानबिन हुन बाँकी रहेको आयोगले जनाएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा कैलाश कठायत, काठमाडौँ। नेपाली कांग्रेसले आगामी संघ र प्रदेशमा हुने निर्वाचनका लागि घोषणापत्र तयार पार्ने काम अगाडि बढाएको छ। समितिले बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बैठक गर्दै घोषणापत्र तयार गर्ने कामलाई अगाडि बढाएको हो। कांग्रेसले महामन्त्री विश्वप्रकाश शर्माको संयोजकत्वमा घोषणापत्र तयारी समिति गठन गरेको थियो। सो समितिमा पार्टीका सहमहामन्त्रीहरूका साथसाथै पार्टीभित्रका विभिन्न क्षेत्र तथा समुदायको प्रतिनिधित्व हुने गरी व्यक्तिहरूलाई समेटिएको छ। घोषणापत्र तयारी समितिको बैठकको बारेमा जानकारी दिँदै कांग्रेस केन्द्रीय समिति सदस्य गोविन्द राज पोखरेलले पार्टीले 5 वर्षमा गर्न सक्ने कामहरूलाई राखेर मात्रै घोषणापत्र तयार गरिने बताउनुभयो। विश्वप्रकाश शर्माको संयोजनमा एउटा घोषणापत्र तयारी समिति तयारी गरेको छ। त्यसमा थुप्रै सबै सदस्यहरूको आज हामीले बैठक आयोजना गर्यौं। उहाँले नेपाली कांग्रेसले घोषणापत्र मार्फत पूरा हुन नसक्ने खालका सपना नबाड्न पनि स्पष्ट पार्नुभयो। पहाड़को टाकुरामा चिटिक्क देखिने बझाङको तलकोट दरबार जसले जो कसैको मन लोभ्याउँछ। सयौं वर्ष अगाडि लाङ्गा देवतासँग मानसरोवर कविलास जाँदा बझाङ्गी राजा र राज खानदानका व्यक्तिहरूको वासस्थानको रूपमा बस्ने उचित स्थान नै अहिले तलकोट दरबार हो। आज त्यही ऐतिहासिकता बोकेको दरबार जीर्ण अवस्थामा पुगेको छ, तर संरक्षणमा कसैको चासो गएको छैन। विक्रम सम्वत 1235 सालमा निर्माण गरिएको ऐतिहासिक बझाङको तलकोट दरबार संरक्षणको अभावमा छ। सयौं वर्ष अगाडि लाङ्गा देवतासँग मानसरोवर कविलास जाँदा बझाङ्गी राजा र राजा खानदानका व्यक्तिहरूको वासस्थानको रूपमा बस्ने उचित स्थानका रूपमा नै अहिले तलकोट दरबार हो। पहाडको टाकुरामा चिटिक्क देखिने तलकोट दरबारको इतिहास गहिरिएर बुझ्ने हो भने भिन्न खालको देखिन्छ। विक्रम सम्वत 1235 सालमा स्थापना गरिएको उक्त तलकोट दरबार 2036 सालको भूकम्पमा भत्केको थियो। पछि तत्काल पुनर्निर्माण गरी हाल 22 बैठक कोठा बनाइएको तलकोट दरबारका रजवार नारायण बहादुर सिंहले बताए। 22वटा कोठाहरू छन्। एउटा कोठा चाहिँ स्पेसल्ली किमियाल भनेर सबै दाजुभाइहरूको लागि छुट्याइन्छ। अनि यो चाहिँ 36 सालको भूकम्पले उ भएर नयाँ निर्माण गरिएको हो। अनि यो गौरा बनाइन्छ। यहाँ मालिका सबै देवताहरूको मुख्य स्थान चाहिँ यसैलाई नै मानिन्छ। मेदन बहादुर सिंहको पालामा स्थापना गरिएको इतिहास बोकेको दरबार स्थानीय सरकार र अन्य सरकारवाला निकायको संरक्षणतर्फ ध्यान नदिँदा जीर्ण हुँदै गएको रजवार सिंहको गुनासो छ। यो दरबार चाहिँ 1235 चाहिँ मेदन सिंहको पाला चाहिँ बझाङबाट अलग भएर यहाँ स्थापित भएको हो। खास यो लाङ्गा देवतासित चाहिँ कविलास जाँदाखेरि लाङ्गा देवताले दिएको मन्त्रदानको आधारमा चाहिँ यो स्थापित भएको हो। ऐतिहासिक क्षेत्रको संरक्षण र प्रवर्धन गर्न सके तलकोट मात्र नभए यसले बझाङको इतिहासलाई नै चिनाउन मद्दत पुग्ने हुँदा यसको संरक्षणमा सबैको ध्यान जान जरुरी छ। साथै राज्यले तलकोट क्षेत्रको व्यापक प्रचार प्रसार गर्न सके पर्यटक भित्राउन सक्ने प्रचुर सम्भावना पनि उत्तिकै देखिन्छ। त्यसैले यसको संरक्षणमा सरकारवाला निकाय सबैले समयमै ध्यान दिन आवश्यक छ। ग्लोबल टेलिभिजन HD का लागि बझाङबाट ललित बहादुर सिंहको रिपोर्ट।
नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थल सरकारको लगानीमा बनाउने बताउनु भएको छ। महानिर्देशक अधिकारीले प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थल कुनै पनि विदेशी लगानी बिना नेपाल सरकारको नै लगानी र नेपाली प्रविधिहरूबाट नै बनाउने बताउनु भएको हो। उहाँले पछिल्लो समय विमानस्थल नेपाली प्राविधिक र सरकारले बनाउन नसक्ने प्रचार गलत भएको बताउनुभयो। महानिर्देशक अधिकारीले बुधबार न्यूज एजेन्सी नेपालसँग कुरा गर्दै निजगढ विमानस्थल विज्ञ समूहले दिएको सुझावको आधारमा सरकार र प्राधिकरण आफैले बनाउने जिकिर गर्नुभयो। उहाँले विमानस्थल बनाउन 60% नेपाल सरकारले र 40% प्राधिकरणले लगानी गर्ने विज्ञ समूहको समेत सुझाव रहेको बताउनुभयो। अर्को तपाईको चाहिँ 30 अरब जान्छ, 60 अरब हो हैन त। टिआईमा त खर्ब खर्च गरिसकेको छ हामीले। त्यो तपाईँको सुरुको बेलादेखि अहिलेसम्म हिसाब गर्नु त थपे अहिलेसम्म अहिले पनि टिआईमा हामी के गरिरहेछौँ, निर्माण काम गरिरहेछौँ। यो कस्टको हिसाबले पनि के हो भने 1 खरब 20 अरब भनेछौँ हामीले। कसको हिसाबले पनि यो 10 गुणा ठुलो होइन। यो हामीले गर्न सक्ने आयोजनै होइन। यो हामीले गर्न सकिन्न भन्ने जुन चेत हामीमा छ नि, त्यो चाहिँ परिवर्तन गर्नुपर्छ। महानिर्देशक अधिकारीले नेपालमा विकास निर्माण सम्बन्धी ऐनलाई नै संशोधन गर्नुपर्ने बताउनुभयो। उहाँले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल आवश्यकता भएर खर्बौं रुपैयाँ खर्च भएको दावी गर्नुभयो। महानिर्देशक अधिकारीले विमानस्थल सञ्चालनमा आएको भोलिपल्ट नै पूर्ण रूपमा सञ्चालनमा आउन नसक्ने बताउनुभयो। अब बिजनेस न्यूज। चालू आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 4.7% सीमित हुने प्रक्षेपण एसियाली विकास बैंकले गरेको छ। एसियाली विकास बैंकले डेभलपमेन्ट आउटलुक प्रकाशित गर्दै नेपाल सरकारले गरेको आर्थिक वृद्धिको लक्ष्य हासिल नहुने बताएको हो। राष्ट्र बैंकले ल्याएको कसिलो मौद्रिक नीति, आयातमाथि लगाइएको प्रतिबन्ध, विदेशी विनिमय सञ्चित आएको गिरावट र मुद्रास्फीति दबावका कारण नेपालको आर्थिक वृद्धि दरमा संकुचन आउने प्रक्षेपण एडीबीको छ। विदेशी मुद्राको घट्दै गएपछि सरकारले आयातमा लगाएको प्रतिबन्धका कारण आर्थिक वृद्धिमा नकारात्मक असर पर्ने जोखिम रहेको एडीबीले चेतावनी दिएको छ। चालू आर्थिक वर्षको बजेट मार्फत कृषि, उद्योग, पूर्वाधार र सामाजिक सुरक्षा लगायतका नीतिहरूले विस्तारकारी नीति तर्जुमा गरिएको भए पनि राष्ट्र बैंकले आन्तरिक माग, बढ्दो मूल्य र बढ्दो आयातलाई नियन्त्रण गर्ने गरी संकुचनकारी मौद्रिक नीति ल्याएकोले आर्थिक वृद्धि दर लक्ष्य अनुसार हासिल नहुने बैंकको बुझाइ छ। शेयर बजार बुधबार दोहोरो अङ्कले बढेको छ। केही दिन यता लगातार घटिरहेको शेयर बजार परिसूचक नेप्से बुधबार 11.22 अङ्कले बढेर 1848.82 अङ्कमा पुगेको हो। आज म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर बढेकोमा उत्पादन विकास बैंक, बीमा र होटल तथा पर्यटन समूहको शेयर उच्च अङ्कले बढेको छ। नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। बुधबार 226 वटा कम्पनीको 25,31,000 किता शेयर 72 करोड 12 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नोबेल बैंकको 3 करोड 38 लाख रुपैयाँको शेयर किनबेच भयो। त्यस्तै सामलिङ पावर कम्पनीको शेयर पनि 10% बढेको छ। समग्र बजार बढे पनि विन नेपाल लघुवित्त वित्तीय संस्थाको शेयर 3% भन्दा धेरैले घटेको छ। अब इन्टरनेशनल न्यूज। युरोपियन मेडिसिन एजेन्सीले युरोपमा कोभिड-19 को नयाँ लहर आउन सक्ने भन्दै त्यसका लागि तयार रहन आग्रह गरेको छ। एजेन्सीले कोभिड-19 को महामारी पूर्ण रूपमा टरेको नभएर अहिले केही कम मात्र भएको भन्दै युरोपमा अर्को लहर आउन सक्ने बताएको हो। अहिले महामारी कम देखिएको तर पनि प्रकोप भने नघटेको युरोपियन मेडिसिन एजेन्सीका प्रमुख म्याक्रो क्याबलेरीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। साथै उनले युरोपमा आगामी शरद ऋतुमा यसको प्रकोप थप बढ्न सक्ने भन्दै गत 2 वर्षदेखि यो ऋतुमा कोभिडको महामारी बढेको पाइएकोले अब आउने ऋतुमा पनि महामारीको प्रकोप बढ्न सक्ने हिसाबको तयारी गर्नुपर्ने बताएका छन्। पहिलेका वर्षहरूका तुलनामा पछिल्लो समयमा विकसित भएका कोभिडका नयाँ प्रजातिहरूको प्रभाव झन धेरै देखिन सक्ने उनको भनाइ छ। अब स्पोर्ट्स न्यूज।
नेपाली राष्ट्रिय क्रिकेट टिमका ब्याट्सम्यान कुशल भुर्तेल र दिपेन्द्र सिंह ऐरीको आईसीसी ब्याटिङ वरियतामा सुधार भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले जारी गरेको टी20 को नयाँ वरियतामा दुवैको वरियता 1 स्थान सुधार भएको हो। नयाँ वरियतामा कुशल 51औं तथा दिपेन्द्र 58औं स्थानमा रहेका छन्। यता बलिङतर्फ भने निलम्बनमा परेका सन्दीप लामिछाने 1 स्थान तल झर्दै 62औं स्थानमा परेका छन्। त्यस्तै दिपेन्द्र अलराउन्डर वरियताको 10औं स्थानमा कायमै रहेका छन्। ब्याटिङतर्फ पाकिस्तानका मोहम्मद रिजवान शीर्ष स्थानमा यथावत रहेका छन्। बलिङमा जोस हलजाउड शीर्ष स्थानमा रहँदा अलराउन्डरमा साबिक अल हसन शीर्ष स्थानमा रहेका छन्। स्पेनिश क्लब बार्सिलोनाले गत आर्थिक वर्षमा 86 मिलियन पाउन्ड नाफा गरेको छ। बार्सिलोनाले एक रिपोर्ट सार्वजनिक गर्दै गत आर्थिक वर्षमा 86 मिलियन नाफा गरिएको बताएको हो। साथै बार्सिलोनाले नयाँ आर्थिक वर्षमा 249 मिलियन पाउन्ड नाफा गर्ने अपेक्षा राखिएको जनाएको छ। उसले 2021-22 को आर्थिक वर्षमा 890 मिलियन पाउन्डको कारोबार भएको जनाएको छ। तर ला लिगा क्लबले गत वर्ष 422 मिलियन घाटा भएपछि यस समरमा वित्तीय नियमको कारण नयाँ खेलाडी दर्ता गर्न सकिएको थिएन। यद्यपि स्पेनिश क्लबले आर्थिक लिभरहरूको साथ कोष लगानी खरा गरेका थिए। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि पक्ष र विपक्षमा प्रदर्शन। एमाले स्वागत गर्दा सत्ता गठबन्धनको असन्तुष्टि। राष्ट्र अध्यक्षबाटै सुरक्षित रहेन नेपालको संविधान। सरकार र न्यायालयले पनि अवसर पाउँदा गरे संविधानमाथि निर्मम प्रहार। चाडपर्व लक्षित सुरक्षा योजना लागू। काठमाडौँका मुख्य चोकदेखि प्रवेश नाकामा कडाई। 3343 प्रहरी जनशक्ति परिचालन। चालू आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 4.7% मा सीमित हुने एडीबीको प्रक्षेपण। कसिलो मौद्रिक नीति र आयातमाथिको प्रतिबन्ध प्रमुख कारण। र नेपाली राष्ट्रिय क्रिकेट टिमका ब्याट्सम्यान कुशल भुर्तेल र दिपेन्द्र सिंह ऐरीको आईसीसी ब्याटिङ वरियतामा सुधार। कुशल 51औं तथा दिपेन्द्र 58औं स्थानमा। ग्लोबल न्यूज अहिलेलाई यति नै। तपाईँ ग्लोबल टेलिभिजन फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।